हेलो एभ्रिवान, वेलकम टु एभरेस्ट अनलाइन एकाडेमी। आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ गभर्नमेन्ट फाइनान्स भन्ने टपिकबाट च्याप्टरबाट चाहिँ यो टपिक डिग्रेसिभ ट्याक्स भन्ने टपिक लिएर आएका छौँ। ओके, सो डिग्रेसिभ ट्याक्स भनेको के हो भन्दाखेरि यता हेर्न सक्नुहुन्छ, इट इज द रेट अफ ट्याक्स इन विच द रेट अफ ट्याक्स इन्क्रिजेस with the rise in income up to certain limit, but beyond that limit the tax rate becomes constant. So यो भनेको के हो, एउटा सर्टेन इन्कम लेभलसम्म चाहिँ जति इन्कम बढ्यो त्यति नै ट्याक्स रेट बढिरहेको छ हैन। तर एउटा यस्तो इन्कम लेभल आउँछ जो पछि जति इन्कम भए पनि ट्याक्स रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ के, त्यो भन्न खोजेको। यसले चाहिँ सुरुमा प्रोग्रेसिभ ट्याक्स हुन्छ अनि त्यसपछि चाहिँ कन्स्ट्यान्ट भइदिन्छ के। सो त्यसलाई चाहिँ हामी डिग्रेसिभ ट्याक्स भन्छौँ। बुझ्नुभयो? प्रोग्रेसिभ अनि त्यसपछि प्रपोर्सनल, द्याट इज डिग्रेसिभ ट्याक्स। अब यसलाई चाहिँ हामी कसरी बुझ्छौँ त, एउटा यो टेबल छ अनि यसबाट हामी बुझ्छौँ है त। सो हामीले 3 कलम टेबल बनायौँ, इन्कम लेभल, रेट अफ ट्याक्स र टोटल ट्याक्स भनेर 3 कलम टेबल बनायौँ हैन। अनि इन्कम लेभलमा चाहिँ 10,000, 20,000, 30,000 र 40,000 इन्कम लेभल बनायौँ। अनि त्यसपछि अब हेरौँ यिनीहरूको रेट अफ ट्याक्स चाहिँ कस्तो राख्यौँ हामीले भनेर। ओके, 10,000 इन्कम लेभल भएको जो इन्डिभिजुअल छ उसले चाहिँ 10% रेट अफ ट्याक्स तिर्नु पर्ने रहेछ के। ट्याक्स भनेको कर जो चाहिँ हामीहरूले गभर्मेन्टलाई तिर्छौँ। किन तिर्छौँ त, हामीहरूले कमाइरहेका छौँ हैन, अनि फेरि गभर्मेन्टले पनि त आफ्नो डिफ्रेन्ट कामहरू गर्नु पर्यो। सो त्यही भएर चाहिँ हामीहरूले ट्याक्स तिर्छौँ, उनीहरूलाई गभर्मेन्टलाई ट्याक्स तिर्ने भयौँ। सो अब जति इन्कम भए पनि के अरे हामीले ट्याक्स त तिर्नै पर्छ। बुझ्नुभयो? सो यो 10,000 लेभल अफ इन्कम हुँदाखेरि 10% रेट अफ ट्याक्स तिरिरहेको छौँ भनेपछि के भयो त, 10,000 को 10% कति हुन्छ त, 10,000 कमाउँदाखेरि चाहिँ 1,000 ट्याक्सले लग्छ अरे, ट्याक्समा जान्छ हाम्रो। अनि 20,000 इन्कम लेभल हुँदाखेरि 15% ट्याक्स लाग्दो रहेछ। के भयो त यो, सुरुमा चाहिँ 10,000 हुँदाखेरि 10% ट्याक्स मात्रै लाग्ने जो थियो, 20,000 स्यालेरी हुँदाखेरि 20,000 इन्कम हुँदाखेरि त 15% ट्याक्स रेट लागिरहेको छ। यो बढिरहेको छ नि, यो इन्कम लेभल बढे सँगसँगै यो ट्याक्स रेट पनि बढिरहेको छ। यसलाई प्रोग्रेसिभ भनिन्छ के। सो 20,000 को 15% कति भयो त, 3,000 भयो हैन। अनि त्यसपछि इन्कम चाहिँ 30,000 भएपछि कति ट्याक्स तिर्नुपर्छ त, 20% ट्याक्स तिर्नुपर्छ हैन। सो 30,000 को 20% कति भयो त, 6,000 भयो। अनि त्यसपछि 40,000 इन्कम हुँदाखेरि 20% ट्याक्स, सो यो के भयो त, 8,000 भयो। अब यता हेर्न सक्नुहुन्छ, यतासम्म चाहिँ यो रेट अफ ट्याक्स बढिरहेको छ हैन, इन्कम बढे सँगसँगै ट्याक्स रेट पनि बढिरहेको छ। तर अब त कन्स्ट्यान्ट छ नि, 30,000 हुँदाखेरि पनि 20%, 40,000 हुँदाखेरि पनि 20% र त्योभन्दा माथि जति इन्कम लेभल भए पनि 20% नै हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, डिग्रेसिभ ट्याक्स। यहाँसम्म चाहिँ के भएको छ त, बढिरहेको छ अनि यसपछि चाहिँ कन्स्ट्यान्ट छ के। बुझ्नुभयो? सर्टेन लेभल अफ इन्कमसम्म चाहिँ बढिरहेको छ, जति इन्कम बढ्छ त्यति नै ट्याक्स रेट पनि बढिरहेको छ। र एउटा यस्तो पोइन्ट आउँछ जो पछि चाहिँ इन्कम लेभल जति बढे पनि ट्याक्स रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ, सेम हुन्छ, प्रपोर्सनल हुन्छ, जे भने नि हुन्छ। ओके, सो यसलाई हामी डिग्रेसिभ ट्याक्स भन्छौँ। अब यसलाई चाहिँ हामी यो डायग्राम बनाएर हेर्छौँ हैन, कस्तो टाइपको कर्भ बन्छ भन्ने कुरा चाहिँ यताबाट बुझ्छौँ। ओके, सो एक्स एक्सिसमा चाहिँ हामीले के राख्यौँ त, इन्कम इन थाउजेन्ड्स। यो भनेको के हो, थाउजेन्ड्समा इन्कम हो के। यो 10, 20, 30, 40 यो छ नि, यो भनेको 10, 20, 30, 40 मात्रै इन्कम होइन, यो भनेको 10,000, 20,000, 30,000 र 40,000 इन्कम भयो के। किनभने हामीले 3टा जिरो त यहाँनिर राखिसकेछौँ नि, हो त्यही भएर। अनि वाइ एक्सिसमा चाहिँ हामीले रेट अफ ट्याक्स इन पर्सेन्ट राखेका छौँ, यसमा चाहिँ ट्याक्स रेट यो पर्सेन्टेजमा देखाएको हो हैन। अब हामी के गर्छौँ त, यो जो स्केड्युल छ यसबाट चाहिँ हामी यता प्लट गर्छौँ र कस्तो टाइपको डायग्राम आउँछ हामी हेर्छौँ त्यसपछि। सो अब यसमा चाहिँ कसको कसको रिलेसन देखाउनु छ, हामीले इन्कम र रेट अफ ट्याक्सको कस्तो रिलेसन छ भनेर देखाउने हो कि। हामीहरूलाई चाहिँ यो टोटल ट्याक्ससँग अहिले सरोकार छैन यो डायग्राममा, किनभने हामीहरूको सरोकार केमा मात्रै छ त, अहिले इन्कम र रेट अफ ट्याक्सको कस्तो टाइपको रिलेसन छ, इन्कम बढ्दाखेरि के भइरहेको छ र एउटा सर्टेन पोइन्ट पछि कस्तो भइरहेको छ त्यो ट्याक्स रेट, त्यसलाई हामीले देखाउने हो नि त यसमा। सो त्यही भएर यिनीहरू दुईटालाई हामीले एक्स एक्सिस र वाइ एक्सिसमा लिएको। अब हामी यिनी दुईटैलाई प्लट गर्छौँ। 10,000 इन्कम हुँदाखेरि चाहिँ 10% ट्याक्स तिर्नु पर्थ्यो हैन। सो अब 10,000 इन्कम भनेको त यहाँनिर छ, सो यहाँबाट चाहिँ 10% रेट अफ ट्याक्स त यतानिर छ। सो त्यही भएर हामीले यसरी बनायौँ सुरुमा हैन, 10,000 इन्कम हुँदाखेरि 10% रेट अफ ट्याक्स तिर्नु पर्ने हो हैन।
अब त्यसपछि अर्को के छ 20,000 इन्कम हुँदाखेरि 15% ट्याक्स तिर्नु छ। सो 20,000 इन्कम यहाँनिर छ अनि 15% रेट अफ ट्याक्स यता छ। सो अब यसको चाहिँ हामीले यसरी बनायौँ हैन। अनि 30,000 इन्कम लेभल हुँदाखेरि 20% रेट अफ ट्याक्स, 30,000 यता छ 20% यता छ, यो पनि भयो। अनि 40,000 हुँदाखेरि चाहिँ 20% नै छ। सो 40,000 यता छ इन्कम र 20% चाहिँ यो भयो। अब यसलाई कसरी बनाउने त? सिम्पल, जसरी बनाउनु छ यस्तै बनाउने, यस्तो आयो। सो अब के गर्नु पर्यो, हामीले चाहिँ कर्व बनाउनु छ कि कस्तो टाइपको कर्व बन्छ भन्ने कुरा हामी हेर्छौँ। सो यसरी बनाइन्छ कर्व चाहिँ। अब योबाट चाहिँ यता कन्स्टेन्ट भनेर देखियो, यसले PQ। यो कस्तो टाइपको बन्यो त यो कर्व? सुरुमा चाहिँ बढिरहेको छ हो कि नै, इन्कम लेभल बढी सँगसँगै ट्याक्स रेट पनि बढिरहेको छ अनि यताबाट चाहिँ कन्स्टेन्ट छ। यो पछि जति इन्कम लेभल भए पनि ट्याक्स रेट के हुन्छ त? कन्स्टेन्ट नै हुन्छ, 20% नै हुन्छ भनेर यसले देखायो के। बुझ्नुभयो? सो यो प्रोग्रेसिभ ट्याक्स भयो, यो चाहिँ प्रोपोर्सनल ट्याक्स भयो। यो डिग्रेसिभ ट्याक्सलाई चाहिँ प्रोग्रेसिभ र प्रोपोर्सनलको कम्बिनेसन पनि भनिन्छ के। सो यति नै हो यसमा चाहिँ हैन। इन्क्रिजिङ यसले प्रोग्रेसिभ देखाउँछ, कन्स्टेन्टले चाहिँ प्रोपोर्सनल। अब यसको के छ त एडभान्टेज डिसएडभान्टेज त्यो पनि हेर म। ओके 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 सो फेयर टु हाई अर्नर्स एडभान्टेज भयो यो, फेयर टु हाई अर्नर्स। अब हाई अर्नर्सहरूको लागि चाहिँ अलि फेयर भयो के, किनभने अब उनीहरूले ट्याक्स तिरिरहेको हुन्छ, उनीहरूले धेरै कमाइरहेको हुन्छ नि त। अनि फेरि त्यो कमाएकोबाट चाहिँ उनीहरूको एकदम धेरै जान्छ कि ट्याक्समै धेरै गइदिन्छ हैन। अब के हुन्छ, हाई अर्नर्सहरूलाई पनि अलिकति फेयर हुन्छ। एउटा सर्टेन लेभलसम्म नै हो त प्रोग्रेसिभ ट्याक्स, त्यसपछि त कन्स्टेन्ट हुन्छ। त्यही भएर उनीहरू चाहिँ अलि फेयर हुन्छ कि धेरैभन्दा धेरै इन्कम जेनेरेट गर्छन्। सो त्यही भएर चाहिँ यिनीहरूले अलि फेयर भयो, किनभने धेरैभन्दा धेरै इन्कमको पनि त्यति धेरै ट्याक्स तिर्नु पर्दैन के, किनभने सर्टेन लेभल अफ इन्कम पछि त कन्स्टेन्ट भइदिन्छ जति बढी इन्कम कमाए पनि। सो त्यही भएर। अनि अर्को इन्सेन्टिभ टु अर्न मोर। अब यो टाइपको ट्याक्स सिस्टम चाहिँ एउटा इन्सेन्टिभ हो, अझै धेरै कमाऊ भन्ने मोटिभेसन हो के। किनभनेपछि अब यसपछि त रेट अफ ट्याक्स त सेम हुन्छ, त्यही भएर के हुन्छ तिनीहरूलाई अझै बढी कमाऊ न त भन्ने अलि इन्सेन्टिभको रोल प्ले गर्छ कि यसले, अझै मोटिभेट हुन्छन्। यतिसम्म त हो, यसपछि त जति धेरै इन्भेस्ट गर्यो त्यति धेरै कमाइन्छ भन्ने गर्छ कि यिनीहरूले। सो त्यही भएर यो चाहिँ तिनीहरूको लागि इन्सेन्टिभ टु अर्न मोर हो, बढी कमाउनको लागि मोटिभेसन हो कि यो। अनि प्रेडिक्टेबल ट्याक्स बर्डन। अब ट्याक्स बर्डन के छ त? प्रेडिक्टेबल छ, एउटा सर्टेन पोइन्टसम्म यति र त्यसपछि चाहिँ कन्स्टेन्ट भनेर यो प्रेडिक्टेबल नै छ के ट्याक्स बर्डन। अनि त्यसपछि यसको डिसएडभान्टेज हेरौँ हैन। डिसएडभान्टेजमा पोटेन्सियल इनइक्वालिटी। अब के हुन्छ भन्दाखेरि जो कम इन्कम लेभल भएको मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ आफ्नो जो कमाइ हुन्छ त्योबाट बढी पोर्सन दिन्छन् के ट्याक्सका रूपमा। तर जो धेरै कमाइरहेको हुन्छ उनीहरूले चाहिँ आफ्नो जो इन्कम छ त्योबाट धेरै पोर्सन ट्याक्समा दिँदैन नि, किनभने ट्याक्स रेट त एउटा सर्टेन लेभल अफ इन्कम पछि कन्स्टेन्ट भइदिन्छ। सो तिनीहरूको लागि चाहिँ अलि अनफेयर भयो के। जो कम इन्कम लेभल हुन्छ तिनीहरूको चाहिँ इन्कमबाट धेरै पैसा लाग्ने रे ट्याक्सका रूपमा, तर बढी इन्कम हुनेहरूको लागि चाहिँ त्यति धेरै लाग्दैन। सो त्यो कुरा चाहिँ अलिकति इनइक्वालिटी जेनेरेट गर्ने भयो त्यसले। अनि लेस रेभेन्यू फर गभर्मेन्ट। अब गभर्मेन्टको के हो त मेन सोर्स अफ रेभेन्यू भनेकै ट्याक्स हो हैन। अब त्यो हाई अर्नर्सहरूले चाहिँ एउटा सर्टेन पोइन्ट पछि के गर्छन् त, कम रेट अफ ट्याक्स दिन्छ नि, सेम रेट अफ ट्याक्स। सो अब जो प्रोग्रेसिभ ट्याक्स भइदिएको भए त गभर्मेन्टलाई के हुन्थ्यो, फाइदा हुन्थ्यो। जति बढी इन्कम त्यति बढी उसले ट्याक्स कमाउँथ्यो, ट्याक्सका रूपमा रेभेन्यू जेनेरेट गर्थ्यो अनि त्यसलाई चाहिँ पब्लिक सर्भिसमा युज गर्थ्यो। तर अहिले के भयो, एउटा सर्टेन इन्कम लेभल पछि त कन्स्टेन्ट हुन्छ ट्याक्स रेट। सो गभर्मेन्टले चाहिँ अलि धेरै ट्याक्सबाट रेभेन्यू जेनेरेट गर्न सक्दैन के। अनि अर्को ट्याक्स इभेजन। अब यो भनेको के हो, जो हाई अर्नर्सहरू हुन्छ नि तिनीहरूले चाहिँ यो ट्याक्स अलि छली गर्न खोज्छ कि ट्याक्सबाट बस्न खोज्छ हैन। त्यही भएर उनीहरूले डिफ्रेन्ट स्टेटमेन्टहरू बनाउँछ, त्यसमा चाहिँ उनीहरू इन्कम कम देखाउँछ कि, अनि त्यसपछि के हुन्छ त इन्कम कम देखाएपछि उनीहरूले ट्याक्स पनि कम तिर्नुपर्छ। सो यो कुरा चाहिँ के भयो त डिसएडभान्टेज भयो। सो बुझ्नुभयो होला डिग्रेसिभ ट्याक्स भनेको के भयो त? डिग्रेसिभ ट्याक्स भनेको एउटा यस्तो टाइपको ट्याक्स सिस्टम हो जसमा चाहिँ एउटा सर्टेन लेभल अफ इन्कम सँग चाहिँ के हुन्छ त ट्याक्स पनि बढ्दै जान्छ, इन्कम लेभल बढे सँगसँगै। तर एउटा यस्तो इन्कम लेभल आउँछ जो पछि चाहिँ जति बढी इन्कम भए पनि ट्याक्स रेट कन्स्टेन्ट नै रहन्छ। यही हो डिग्रेसिभ ट्याक्स भनेको। सो
यसमा पनि केही फर्दर कन्फ्युजन छ या त कुनै टपिक बुझ्नु भएको छैन भनेपछि प्लिज लेट मी नो। अहिलेको लागि यति नै, बाई।